ढुङ्गा गिटी बालुवा जस्ता नदीजन्य निर्माण सामग्रीको सहज आपूर्ति हुने हो भनी अबको 7 महिनाभित्र मोहना आर्यघाट निर्माण कार्य सम्पन्न गर्न सक्ने निर्माण व्यवसायीले बताएका छन्। मोहना नदी किनारमा आर्यघाट निर्माण गर्दै 12 महिना सावधान गर्ने स्थानीयवासीलाई सहज हुने भएको छ। तर व्यवस्थित आर्यघाटको अभावमा धनगढीवासी सावधानका लागि विभिन्न स्थानमा भौतारिरहेका छन्। सम्झौता अनुसार निर्माण कम्पनीले 2078 जेठ मसान्तमा काम सम्पन्न गर्नुपर्ने भए पनि नदीजन्य सामग्रीको अभावले काममा समस्या भएको बताइएको छ। सुनौ सहकर्मी नारायण अवस्थीको रिपोर्ट। धनगढी उपमहानगरपालिका ओडा नम्बर 9 स्थित मोहना त्रिवेणी घाटमा 2,38,00,000 रुपियाँको लागतमा आर्यघाट निर्माण भइरहेको छ। उपमहानगरपालिकाले आर्यघाट निर्माणको जिम्मा टिडिआर्स कन्स्ट्रक्सन प्रणालीलाई 2076 असार 19 दिएको हो। आर्यघाटमा 3 कोठा भएको 2 तल्ली क्रियापुत्री भवन समेत बन्ने भएको छ भने छाना सहितको 3 र छाना रहित 3 गरी 6 शब्दाह स्थल निर्माण हुने बताइएको छ। झण्डै 1 बिघा क्षेत्रमा बन्न लागेको आर्यघाटमा 1 दाउरा भण्डार गृह, एउटा शौचालय, प्रतीक्षालय, बोरिङ समेत जडा हुने भएको छ। धनगढी उपमहानगरपालिकाका इन्जिनियर उपेन्द्र भट्ट: ठेका सम्झौता भएर काम सुरु गर्ने क्रममा चाहिँ अब त्यहाँ स्थानीय स्तरबाट चाहिँ अवरोध सिर्जना भयो। अब चाहिँ काम हुन अवरोध सिर्जना हुँदाखेरि चाहिँ हामी ढिला भयो, त्यहाँ 5-7-8 महिना ढिला भयो। अब के गर्ने भनेर चाहिँ ठाउँ परिवर्तन गर्ने सिलसिलामा चाहिँ अब त्यसको विकल्प रूपमा त्रिवेणी घाट चाहिँ हेरेर हामीले चाहिँ 76 लगभग फागुनबाट चाहिँ त्यहाँ सुरु गऱ्यौँ। हामीले काम फागुनमा सुरु गरेर त्यसपछि चाहिँ तटबन्धको काम चाहिँ सक्यौँ। तटबन्ध काम सकेपछि त्यो लकडाउन सुरु भएर अब अहिले चाहिँ अब भवनको निर्माण काम चाहिँ सुरु भइरहेको छ र 78 हामी सक्छौँ। धेरै स्ट्रक्चर छैन, उसले चाहिँ अब द्रुत गतिमा यो काम चाहिँ अगाडि बढाइरहेको हुनाले सुरुमा धनगढी उपमहानगरपालिका ओडा नम्बर 3 निर्माण गर्न खोजिएको आर्यघाट विवादपछि उपमहानगरपालिकाले त्रिवेणी घाटमा निर्माण गर्न थालेको हो। आर्यघाट निर्माण सम्पन्न गर्न 7 महिना मात्रै बाँकी रहेको भए पनि 100 मिटर तटबन्ध र क्रियापुत्री बस्ने घरको पहिलो तल्ला ढलान बाहेक अन्य निर्माणको काम भने हुन सकेको छैन। निर्माण कम्पनीले भने नदीजन्य निर्माण सामग्रीको सहज आपूर्ति भए सम्झौता मितिभित्रै काम सम्पन्न गर्ने दावी गरेको छ। टिडिआर कन्स्ट्रक्सन प्रणालीका प्रतिनिधि आश बहादुर गुरुङ: जेठ मसन्तभित्र हामी काम सक्छु भनेर भनिरहेका छौँ, तर एउटा अझै पनि समस्या के छ भने नगरपालिकाले अहिले पनि तपाईँलाई थाहै होला खुटियातिर अहिले पनि गाडी राख्नु दिएको छैन। हेर्नुहोस्, अब हामीले सामान ल्याउने त्यहीँबाट हो कि तपाईँको बालुवा त्यहीँबाट ल्याउने हो, गिटी त्यहीँबाट ल्याउने हो। आज पनि मैले 2 ट्रेक्टर पठाएर त्यो गिटी उठाउनु दिएन अनि ट्रेक्टर त्यतिकै फर्केर आयो। चालु आर्थिक वर्षमा स्थानीय सरकारले नदीजन्य पदार्थको उत्खनन गर्न समयमै ठेक्का लगाउन नसक्दा विकास निर्माणका काम प्रभावित हुँदै आएको छ। स्थानीय तह भने संघीय सरकारलाई देखाउँदै पन्छिँदै आएका छन्। तर धनगढी उपमहानगरपालिकाको भनाई भने यस्तो छ। नगर प्रवक्ता सन्तोष मुडभरी: टेन्डर गरियो तर समयमा एग्रिमेन्ट नभएको कारणले पनि केही ढिलाइ पनि भयो र रिटेन्डर पनि गर्नु पर्यो। र हाम्रो धनगढी उपमहानगरपालिकाको हकमा हेर्दाखेरि 17 एउटा वन समितिले पनि अवरोध गर्नुभएको थियो कि यहाँबाट उठाउन दिँदैनौँ भनेर। त्यसमा पनि नेगोसिएसनहरू भएर यति ठाउँबाट उठाउने र यति ठाउँबाट नउठाउने भन्ने एउटा एग्रिमेन्ट पनि भएको थियो। र पछिल्लो चरणमा फेरि गृह मन्त्रालयले नै परिपत्र गरेर सबै चिज डाटा राम्रोसँग दिइसकेपछि धेरै कम्प्लेन भयो भनेर सबै डाटा कलेक्सन गरिसकेपछि मात्रै कुन कुन ठाउँबाट के कति उठाउन पाउने र अहिलेसम्मको अवस्था के हो भने जम्मै रिपोर्ट आइसकेपछि अनि फेरि उहाँहरूले यो चाहिँ फेरि सुधार हुन्छ। कोरोना कहरका कारण आपूर्ति प्रणाली प्रभावित भइरहेकाले आपूर्ति सहज नभएसम्म मोहना आर्यघाट जस्ता अत्यावश्यक पूर्वाधार निर्माण आयोजना अघि बढ्न कठिन हुने देखिएको छ।